सबैजनालाई स्वागत छ हामी इन्फर्मेसन टेक्नोलोजीको है बेसिक लेभलमा स्टडी गरिरहेछौँ र आज चाहिँ हामी यहाँनिर अक्जिलरी स्टोरेज डिभाइसेसहरू अगाडिको जुन हाम्रो च्याप्टर छ त्यसको यो के हो त पार्ट टूको पोर्सन हो हामी मेमोरी युनिटहरूको बारेमा स्टडी गरिरहेका थियौँ है त मेमोरी युनिटको बारेमा स्टडी गरिरहेका थियौँ र आज हाम्रो के छ त मेमोरी युनिटमा अक्जिलरी स्टोरेज डिभाइसेसहरूको छ र यसलाई मेमोरीको पार्ट टू भनेर बुझौँ है त ल हामी स्टार्ट गरौँ अगाडिको भिडियोमा हामीले के स्टडी गरिसकेका छौँ हामीलाई के थाहा भइसकेको छ भने अक्जिलरी स्टोरेज डिभाइसेसहरू भनेको चाहिँ पर्मानेन्टली डेटा स्टोर गर्नको लागि पर्मानेन्ट रूपमा डेटालाई राखिराख्नको लागि चाहिँ यो अक्जिलरी स्टोरेज डिभाइसेसहरूको आवश्यकता पर्छ अब सबैभन्दा सुरुमा यहाँनिर विन्चेस्टर डिस्क भनेर छ अब विन्चेस्टर भनेको चाहिँ के हो भन्दाखेरि पहिला पहिला अलिकति अगाडिको समयमा आइबिएम भन्ने कम्पनीले एक प्रकारको डिस्क ड्राइभ बनाएको थियो जसको एक्सेस टाइम चाहिँ कति थियो त तिस मिलिसेकेन्डको एक्सेस टाइम थियो ठिक छ अब यो विन्चेस्टर भनेको चाहिँ के रहेछ त भन्दाखेरि तिस क्यालिबरको के रहेछ त तिस क्यालिबरको राइफलको नाम रहेछ क्या अब तिस मिली सेकेन्डको एक्सेस टाइम भनेको चाहिँ सिपियुबाट ऱ्यामलाई निकाल्न डाटा निकाल्नको लागि अथवा त्यहाँबाट डेटा ल्याउनको लागि तिस मिली सेकेन्ड लाग्छ भनेको हो है त हो अब तिस क्यालिबरको राइफल र रा, तिस मिलिमिटर मिली सेकेन्ड तिस मिली सेकेन्डको एक्सेस टाइम भएर चाहिँ यसलाई चाहिँ विन्चेस्टर राइफलको नाममा राखिएको हो ठिक छ अहिले जस्तो टेक्नोलोजी हार्डडिस्कमा युज भइरहेछ अथवा हार्ड डिस्क बनाउन जुन टेक्नोलोजीको प्रयोग भएको छ त्यो टेक्नोलोजी नै त्यसमा छ अथवा हार्ड डिस्कको भन्दा हुन्छ त्यो चाहिँ जसमा चाहिँ अलिकति स्पिड कम थियो र त्यसले स्टोर गर्न सक्ने क्यापासिटी पनि कम थियो भन्ने कुरा हो, हो, हो ठिक छ अब यहाँनिर बुझ्नुपर्छ अर्को के छ भन्दाखेरि यहाँ म्याग्नेटिक डिस्क भनेर छ ठिक छ म्याग्नेटिक डिस्क छ अब डिस्कै ड्राइभहरू र हार्ड डिस्कहरू चाहिँ कमनली युज स्टोरेज डिभाइसेसहरू हो जेनरली हामीले पढ्नुपर्ने हार्ड डिस्क र फ्लपेड डिस्क हो अब हार्ड डिस्क भनेको चाहिँ कस्तो हो भन्दा अहिलेको अलिकति मोडर्न छ यसमा धेरैभन्दा धेरै डेटाहरू सजिलैसँग स्टोर गर्न सकिन्छ डेटाको एक्सेस टाइम पनि अत्यन्त थोरै हुन्छ थोरै हुन्छ तर अलिक एक्सपेन्सिभ हुन्छ धेरै पैसा पनि पर्छ ठिक छ र हार्ड डिस्कहरू चाहिँ सामान्यत कम्प्युटरमै इनबिल्ड गरिएको हुन्छ अब ल्यापटपमा पनि ल्यापटपमा हार्ड डिस्क स्टोर हुन्छ अहिले चाहिँ सोलिड स्टेट ड्राइभहरू एस एसडिडिजहरू पनि आइरहेको छ र धेरै लामो समयसम्म यिनीहरू टिक्छन् पनि है पहिले चाहिँ एसडिडी थियो अहिले चाहिँ अब एसडिडी सोलिड डिस्क ड्राइभ सोलिड स्टेट अथवा सोलिड डिस्क ड्राइभ सेमी कन्डक्टर टेक्नोलोजीद्वारा बनाइएको पहिले चाहिँ एसडिडी थियो जो म्याग्नेटिक डिस्क है अब फ्लपी डिस्कको कुराहरू यहाँ आयो फ्लपी डिस्कको चाहिँ लगभग वान पोइन्ट फोर फोर एमबी भन्दा ज्यादा स्टोरेज थिएन एक्सेस टाइम एकदम धेरै थियो भनेपछि सिपियुबाट ऱ्यामसम्म डाटा अथवा त्यसरी डाटा निकाल्नको लागि एक्सेस टाइम भनेको चाहिँ सपोज हामीले डाटाहरू कपी गर्नु पऱ्यो केही गर्नुपऱ्यो भने चाहिँ अत्यन्त धेरै लाग्ने तर सस्तो थियो जताततै लान सकिन्थ्यो अब हार्ड डिस्क त एक ठाउँमा अड्केर बसेको छ तर सिपियुलाई चाहिँ सरी फ्लपीलाई चाहिँ जताततै लान सकिन्थ्यो तर अलिकति सर्ट लाइफ थियो अब हार्ड डिस्कको कुराहरू हेरौँ ठिक छ अब हार्ड डिस्क चाहिँ एउटा स्टोरेज डिभाइस हो जसले चाहिँ धेरै एमाउन्ट अफ डेटा स्टोर गर्छ अब अहिलेको तपाईँहरूले म्याकबुकहरू हेर्नु भने जेनरली एट टिबी टेन टिबीको स्टोरेजहरू पनि राख्न सकिन्छ होइन अब तपाईँको पिसी अनुसार त्यसलाई कस्टमाइज गर्न सकिन्छ अब दुई हजार आठसम्म दुई हजार आठसम्म कति थियो हाइएस्ट क्यापासिटी हार्ड ड्राइभ भनेको चाहिँ वान पोइन्ट फाइभ टिबी थियो अब अहिले नै ल्यापटपहरूमा एट टिबी आउन थालिसक्यो अरू त कुरै छोड्नु तपाईँलाई जति मन लाग्यो त्यतिको पाउन सक्नुहुन्छ अब एउटा हार्ड एचडिडी चाहिँ फाइभ थाउजन्ड फोर हन्ड्रेड आरपिएमसम्म स्पिड गर्न सक्छ स्पिन गर्छ भनेको एक मिनटमा पाँच हजार चार सय फनको लाइसक्छ ठिक छ एक मिनटमा पाँच हजार चार सय फनको लाइसक्छ ठिक छ र अर्को हुन्छ सात हजार दुई सय आरपिएम अथवा एक मिनटमा सात हजार दुई सय फनको लाउने पनि हुन्छ त्यो किन लाइन्छ त भन्दाखेरि डाटा एक्सेस गर्न सजिलो हुन्छ जति छिटो घुम्यो त्यति छिटो डाटा एक्सेस गर्न सजिलो हुन्छ अब इन्टरप्राइज लेभलमा हेर्नुहोस् है इन्टरप्राइज लेभलमा चाहिँ दस हजारदेखि पन्ध्र हजार, हजार आरपिएमसम्म स्पिन गर्ने पनि हुन्छ र डाटा चाहिँ वान पोइन्ट सिक्स गिगा बिट पर सेकेन्ड हुनसक्छ र ट्रान्सफर रेट चाहिँ हन्ड्रेड ट्वेन्टी फाइभ मेगा बाइट गिगा बिट भन्नु र मेगा बाइट भन्नु अलिकति बेग्लै हुन जान्छ है एक वान वान ट्वेन्टी फाइभ मेगा बाइडसम्म चाहिँ उसले डाटा ट्रान्सफर गरिराख्न सक्छ र उसको स्पिड चाहिँ वान पोइन्ट सिक्स गिगा बिट पर सेकेन्डसम्म पुग्न सक्छ भनेको ठिक छ अब इधरको जुन टेन थाउजन्डदेखि पन्ध्र हजार आरपिएम छ यिनीहरूले स्मलर प्ल्याटर प्ल्याटर भनेको हार्ड डिस्क ड्राइभर यस्तो यस्तो डल्लोहरू हुन्छ क्या यस्तो डल्लोहरू एउटा एउटा डिस्क अरू चाहिँ खप्टाएर बनाएको हुन्छ क्या एउटा सिङ्गल डिक्स बनाउने भन्दा पनि पातलो पातलो डिस्कहरू चाहिँ खप्टाएर बनाएको हुन्छ र यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्ल्याटरहरू भनिन्छ सानो प्ल्याटर गराउनु भनेको चाहिँ एयर ड्रेग कम हुन्छ भनेको फ्रिक्सन कम हुन्छ र कस्तो हुन्छ त भन्दा हाइएस्ट क्यापासिटी डेस्कटप ड्राइभर्स सर, ड्राइभ्सहरू हामीले बनाउन सक्छौँ अब यहाँनिर डाटा कसरी स्टोर हुन्छ त भन्दा सर्फेस जुन हाम्रो प्ल्याटर हुन्छ नि प्ल्याटरमा चाहिँ म्याग्नेटाइज प्ल्याटरलाई म्याग्नेटाइज गर्न सकिन्छ प्ल्याटर भनेको एउटा म्याग्नेटाइज गर्न सक्ने सर्फेस हो र त्यसलाई के गरिन्छ म्याग्नेटाइज गरिन्छ तिनीहरू एउटै स्पिडमा रोटेट भइरहेको हुन्छ एउटा यो प्ल्याटर भयो अब यसको माथि एउटा यसरी रिड राइट हेड जस्तो आएको हुन्छ जसले रिड राइटको कामहरू गरिरहेको हुन्छ ठिक छ अब रिड राइट हेड फ्लोट्स अन कुसन अफ एयर अफ फ्रेक्सन अफ मिलिमिटर एभ द सर्फेस भनेको यो राइट हेड र प्ल्याटरको बिचको डिस्टेन्स अत्यन्तै कम हुन्छ अब यो ड्राइभलाई चाहिँ एउटा सिल गरिएको हुन्छ ठिक छ ड्राइभलाई चाहिँ एकदम सिल गरेर एकदम मजाले राखिएको हुन्छ किनभने थोरै मात्र पनि धुलो पऱ्यो भने चाहिँ यो पुरै बिग्रिने सम्भावना हुन्छ ठिक छ अब यहाँनिर डाटाहरू चाहिँ ट्र्याक्स र सेक्टर्सको रूपमा हुन्छ जस्तै कस्तो हुन्छ भने यो एउटा प्ल्याटर भयो नि यो एउटा प्ल्याटर भयो भने यहाँनिर यसरी अब के हुन्छ त हेर्नुहोस् है त यस्तै तरिकाले यहाँनिर यसरी यहाँनिर राखिन्छ फेरि यहाँनिर राखिन्छ यसरी ठिक छ यहाँनिर यो एउटा डिस्कभित्र यसरी सर्कुलर जुन आउँछ कुराहरू यो सर्कुलर कुराहरूलाई चाहिँ के भनिन्छ त हो यसलाई नै हामीले भनिन्छ ट्र्याक्सहरू भनेर भनिन्छ यो डिस्कको ट्र्याक्सहरू भयो ठिक छ मैले अब धेरै बनाएन यति बनाइन्छ है त यसलाई ट्र्याक्सहरू भनिन्छ अब यसलाई पनि हामीले डिभाइड गऱ्यौँ यसरी हेर्नुहोस् है त यसरी हामीले डिभाइड गर्न सकिन्छ यहाँनिर यसरी डिभाइड गऱ्यौँ ठिक छ यहाँनिर यसरी डिभाइड गऱ्यौँ यहाँनिर यसरी डिभाइड गऱ्यौँ फेरि यहाँनिर यसरी डिभाइड गऱ्यौँ त्यसै गरी यहाँनिर यसरी डिभाइड गऱ्यौँ यहाँनिर यसरी डिभाइड गऱ्यौँ यहाँनिर यसरी डिभाइड गऱ्यौँ हो अब यहाँनिर यसरी डिभिजन गर्दाखेरि यहाँ जुन भ्यालुजहरू आउँछ अब हेर्नुहोस् है त यो गोलो गोलो सर्कलहरू ट्र्याक्स भयो भने यो जुन छ चा, यसलाई चाहिँ हामी के भन्छौँ त सेक्टर्सहरू भनेर भन्छौँ है यहाँनिर चाहिँ जुन यो पोर्सन छ हाम्रै यो पोर्सन छ नि यसलाई हामी के भन्छौँ त सेक्टर्सहरू भनेर भनिन्छ यसरी ट्र्याक्स र सेक्टर्सको फर्ममा चाहिँ यिनीहरूलाई डिभाइड गरेर राखिएको हुन्छ ब्लक्सहरू विभिन्न मेमोरी ब्लक्सहरू यसरी ट्र्याक्स र सेक्टर्सहरूको बनाइएको हुन्छ अब डिस्कलाई सुरुमा फर्मेट गरिन्छ फर्मेट गरिसकेपछि यसरी ट्र्याक्स र सेक्टर्सहरू चाहिँ बनाउन सकिन्छ ठिक छ यसरी ट्र्याक्स र सेक्टर्सहरू चाहिँ तपाईँहरूले अब कुन फाइल फर्मेटमा डिभाइड गर्नुभएको छ अब एनटिएफएस हो फ्याट हो त्यही अनुसार ट्र्याक्स र सेक्टर्सहरू बन्छ हार्ड डिस्क चाहिँ के हो त भन्दा जेनरली है सामान्यतया कम्प्युटरको एउटा इनबिल्ट स्टोरेजको रूपमा युज गरिरहेको हुन्छ अब यसको मेन एडभान्टेज के हो त भन्दा फ्लपी र भन्दा डाटाहरू सजिलै ट्रान्सफर गर्न सकिन्छ ठिक छ त्यसै गरी डाटाहरू सजिलै एक्सेस गर्न सकिन्छ किनभने त्यत्रो हाई स्पिडमा रोटेट भइरहेको छ भने चाहिँ डाटाहरू सजिलैसँग एक्सेस गर्न सकिन्छ त्यसै गरी डाटाहरू चाहिँ कुनै पनि हार्ड डिस्कको पार्टबाट सजिलै स्टडी गर्न सकिन्छ ठिक छ त्यसै गरी आ, डाटा स्टोर एक्सेस स्पिड भनेको चाहिँ थाउजन्ड केबी पर सेकेन्ड लगभग वान एमबिपिएस जस्तैको वान एमबी पर सेकेन्ड चाहिँ निक्लिन्छ र अब यो बाहिर निकाल्न सकिँदैन त्यही भएर यो बाहिर निकालेर बिगार्ने होर्ने काम चाहिँ हुँदैन ठिक छ अब अरू स्टोरेज मिडियाहरू भन्दा चाहिँ यदि एकदम युनिट लेभलमा प्राइज हेर्ने हो भने एकदमै सस्तो पनि हुन्छ यो हुने भयो अब यसको डिसएडभान्टेजेस भनेको के हुन्छ त भन्दाखेरि हार्ड डिस्कहरू चाहिँ अब केही समयपछि फेल हुन्छन् होइन अथवा चल्न छोड्छन् हो त्यति बेला चाहिँ कम्प्युटरले काम गर्न छोड्छ ठिक छ त्यसै गरी यो हेड हुन्छ नि डिस्कको हेड जुन हेडले चाहिँ रिड राइडको कामहरू गरिरहेको का हुन्छ त्यो चाहिँ के हुनसक्छ भने क्रयास हुनसक्छ क्र्यास भएको कारण चाहिँ डाटाहरू लस हुने हार्ड डिस्क चाहिँ बिग्रिने पनि हुनसक्छ त्यसै गरी अब डिस्क फिक्स हुँदाखेरि एउटा फाइदा त भयो तर घाटा के हुन्छ भने अर्को कम्प्युटरमा सजिलैसँग ट्रान्सफर गर्न सकिँदैन यो यसको फाइदा घाटाहरू हुन्छ ठिक छ अब यो डेटाहरू अलिअलि याद गर्ने रिड राइट हेड हुन्छ भनेर बुझ्ने ट्र्याक्स र सेक्टर्सहरूको बारेमा बुझ्ने यो गोलो गोलो घेर ट्र्याक्स भन्छ यसलाई सेक्टर्सहरू भनिन्छ ठिक छ यो हाम्रो के हो त सेक्टर्सहरू हो अब यहाँनिर हेरौँ रेगुलर हेड क्लासेसहरूलाई चाहिँ सर्फेस अफ डिस्कलाई ड्यामेज गर्न सक्छ फ्लपी अब फ्लपीमा के छ भने फ्लपी भनेको चाहिँ अब्सोलेट डाटा स्टोरेज मिडियम हो भनेको पहिले युज हुन्थ्यो अहिले युज हुँदैन त्यसमा चाहिँ के हुन्छ त थिन फ्लेक्सिबल म्याग्नेटिक स्टोरेज मिडियम हुन्छ जसलाई यसरी एउटा केसमा स्टोर गरिएको हुन्छ कस्तो भन्न खोजेको भन्दाखेरि जस्तै यस्तो एउटा केस हुन्छ यहाँनिर अब यसरी एउटा डट डट जस्तो हुन्छ र यो केसभित्र चाहिँ फ्लपीलाई स्टोर गरिएको हुन्छ अथवा यो म्याग्नेटिक स्टोरेज मिडियमलाई स्टोर गरिएको हुन्छ यसरी प्लास्टिकको भित्र स्टोर गरिएको हुन्छ र फ्लपी डिक्स ड्राइभ हुन्थ्यो पहिले अब मैले आफ्नो कम्प्युटर क्लास लिँदा नि फ्लपी डिस्कहरू चाहिँ चलाएको थियो फ्लपी डिक्स ड्राइभ भन्ने हुन्थ्यो पहिले पहिले फ्लपी डिक्स ड्राइभ भन्ने आउँथ्यो डेस्कटपहरूमा अहिले त आउँदैन अब आइबिएमले बनाएको थियो लगभग आठ इन्च त्यसै गरी फाइभ होल वान बाई फोर इन्चको हुन्छ र न्युएस्ट र मोस्ट कमन भनेको चाहिँ थ्री होल वान बाई टूवाला थियो र पहिले धेरै चल्यो होइन लगभग उन्नाइस सय सत्तरी दशकको मध्यतिर र उन्नाइस सय नब्बेको अन्त्यतिर पनि धेरै चलेको थियो तर अब फ्ल्यास र अप्टिकल स्टोरेजले चाहिँ यिनीहरूलाई रिप्लेस गरिसक्यो है अब काम के थियो भन्दाखेरि फाइलहरू चाहिँ एकदेखि अर्को ठाउँमा ट्रान्सफर गर्ने जति बेला इन्टरनेट थिएन त कम्युनिकेसन हार्डवेयर थिएन त्यसै गरी सिस्टममा नयाँ प्रोग्राम हाल्नु पऱ्यो भने त्यसै गरी सानो सानो फाइलहरूलाई ब्याकअप राख्नु पऱ्यो भने अब यसको एडभान्टेज भनेको किन्न एकदमै चिप थियो र एकदमै कमन थियो है तर अब समस्या के भयो भन्दाखेरि एकदमै अनप्रोटेक्टेड हुने के फिजिकल्ली सजिलै ड्यामेज गर्न सकिने र म्याग्नेटिक फिल्ड नजिक आयो गयो ठीक छ अब एक्सेस टाइम पनि अत्यन्तै स्लो अत्यन्तै स्लो कति भन्दाखेरि थर्टी सिक्स केबी पर सेकेन्ड लगभग हजार दुई हजार गुना ज्यादा कम छ को भन्दा हार्ड डिस्क ड्राइभ भन्दा अब यहाँनिर हेर्नुहोस् एउटा छ यहाँनिर फ्लपी एउटा फाइभ पोइन्ट टू फाइभ इन्चको फ्लपी जसलाई मिनी फ्लपी भनिन्छ थ्री पोइन्ट फाइभ इन्चको यसलाई माइक्रो फ्लपी भनिन्छ डेन्सिटीमा पनि डिपेन्ड गर्छ डेन्सिटी भनेको चाहिँ के भन्दा डिस्क सर्फेसको क्यापासिटी ठिक छ हायर द डेन्सिटी द मोर क्लोज द आइरन अक्साइड पार्टिकल्स आर प्लेस्ड एन्ड मोर डाटा भन्न खोजेको कस्तो जति धेरै डेन्सिटी त्यति धेरै स्टोर गर्न सकिन्छ किनभने त्यहाँनिर त्यति नै धेरै धातुहरू छ जसमा स्टोर गर्न सकिन्छ अब तिन प्रकारको हुँदो रहेछ एउटा छ डबल डेन्सिटी अर्को छ हाई डेन्सिटी अर्को छ एक्स्ट्रा हाई डेन्सिटी अब यहाँनिर एउटा क्यापासिटी भेट्ने फर्मुला छ यो आफैले हेर्न सक्नुहुन्छ होला जस्तै क्यापासिटी भेट्ने फर्मुलामा एउटा यो यनटी यन्टी भनेको नम्बर अफ ट्र्याक्स पर सर्फेस एउटा सर्फेसमा कतिवटा ट्र्याक्स छ त्यसै गरी सर्फेस भनेको कस्तो यो एउटा डिस्क छ नि यो एउटा डिस्कमा कतिवटा ट्र्याक्स छ भनेको सेक्टर्सहरू भनेको चाहिँ पर ट्र्याक्स भनेको जस्तै यो एउटा ट्र्याक भयो नि होइन यहाँनिर एउटा ट्र्याक अब यसरी ट्र्याकहरू बनिरहेको छ यसरी ट्र्याकहरू बनिरहेको छ यसरी ट्र्याकहरू यहाँ बन्यो अब यो एउटा ट्र्याकमा कतिवटा सेक्टर छ यसरी यसरी बन्छ नि होइन यहाँनिर यसरी बन्छ नि हो अब एउटा ट्र्याकमा यो एउटा ट्र्याक भयो नि यो एउटा ट्र्याकमा कतिवटा सेक्टर बनिरहेको बनिरहेछ यहाँनिर यो एउटा भयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा यसरी बन्छ कतिवटा बन्छ त नम्बर अफ सेक्टर्स पर ट्र्याक्स त्यसै गरी नम्बर अफ बाइट्स पर सेक्टर्स एउटा सेक्टरमा पर सेक्टर कति बाइट स्टोर गर्न सकिन्छ त्यसै गरी अर्को छ नम्बर अफ स्लाइड्स कतिवटा स्लाइड्स छ भन्ने कुरा जस्तै यहाँनिर दिएको छ फाइभ पोइन्ट टु फाइभ इन्च फ्लपी ठिक छ फाइभ पोइन्ट टू फाइभ डबल डेन्सिटीवालामा चालिसवटा ट्र्याक हुँदो रहेछ जम्मा जम्मी चालिसवटा ट्र्याक त्यसै सेक्टर पर ट्र्याक नौवटा सात सय पचासवटा सेक्टर हुँदो रहेछ बाइट्स पर सेक्टर पाँच सय बाह्र हुँदो रहेछ होइन अब नम्बर अफ ट्र्याक्स चालिस नम्बर अफ सेक्टर्स नौ नम्बर अफ बाइट्स पर सेक्टर्स पाँच सय बाह्र र नम्बर अफ साइड्स भनेको दुईवटा अब अगाडि पछाडि दुईतिर स्टोर गर्न सकिन्छ अरे नम्बर अफ साइड्स दुई हुने भयो ठिक छ हो यो हुने भयो हो यसरी मल्टिप्लाई गरेर अन्तिममा यो भ्याल्यु बाइड्समा आउँछ यति हुँदो रहेछ यसरी निकाल्न सकिन्छ के हुँदो रहेछ फर्मुला नम्बर अफ ट्र्याक्स पर सर्फेस इन्टु नम्बर अफ सेक्टर पर ट्र्याक्स त्यसै गरी नम्बर अफ बाइट्स पर सेक्टर्स त्यसै गरी यस भनेको नम्बर अफ साइड्स यसरी सजिलैसँग हामीले निकाल्न सकिन्छ अब अर्को आयो अप्टिकल डिस्क अप्टिकल डिस्क भनेको कस्तो हो त म्याग्नेटिक स्टोरेजको अल्टरनेटमा निकालेको हो अब अप्टिकल डिस्क भनेको चाहिँ अप्टिकल स्टोरेज मिडियम अप्टिक्सको कुरा आयो हेर्दै जाउँ एउटा हुन्छ कम्प्याक्ट डिस्क सिडी कम्प्याक्ट डिस्क रिडनली मेमोरी डिजिटल भर्सिटाइल डिस्क रिडनली मेमोरी कम्प्याक्ट डिस्क रेकर्डेबल कन् कम्प्याक्ट डिस्क रिराइटेबल हुन जान्छ अब यिनीहरूलाई किन अप्टिकल स्टोरेज भनियो त भन्दाखेरि यिनीहरूमा चाहिँ रिफ्लेक्टिभ सर्फेस रिफ्लेक्टिभ सर्फेस भनेको जहाँबाट लाइट रिफ्लेक्ट हुन सक्छ त्यसमा हुन्छ अब यहाँनिरबाट डाटा रिड गर्नु पऱ्यो भने लेजर लाइटको प्रयोग हुन्थ्यो लेजर लाइटको प्रयोग गरेर डाटा चाहिँ रिड गरिन्थ्यो लेजर भनेको एकदमै लाइट को एकदम कन्सन्ट्रेटेड रूपमा जब हामी लाइट पास गर्छौँ लाइट युज गर्छौँ त्यो लेजर सायद मैले बुझाइराख्नु पर्दैन लेजरको बारेमा तपाईँहरूले लेजर देख्नु भएको छ त्यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ ठीक छ अब यहाँ यहाँनिर चाहिँ लेजर बिममा के बुझ्नुपर्छ भने एउटै वेबलेन्थको लाइटहरू जेनरली लेजरबाट आउँछ डिफ्रेन्ट आउँदैन है एउटै वेब लेन्थ हुन्छ एउटै फ्रिक्वेन्सी हुन्छ होइन लाइट एम्प्लिफिकेसन के थियो हाम्रो लेजरको फुल यसलाई चाहिँ के भन्छ लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिजन अफ रेडिएसन ठिक छ लाइट एम्प्लिफिकेसन बाई स्टिम्युलेटेड इमिजन अफ रेडिएसन भनिन्छ है लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिजन अफ रेडिएसन भनिन्छ एकदम तिखो लाइट हुन्छ तपाईँको हातमा साँच्चै लेजर लाइट पऱ्यो भने हातलाई असर पनि गर्न सक्छ चा। त्यसले चाहिँ के हुन्छ त अप्टिकल डिस्क पढ्ने कामहरू गर्छ अब यहाँनिर थोरै अप्टिकल डिस्कहरूको बारेमा स्टडी गरौँ होइन अब यो टेक्नोलोजी पनि अहिले बिस्तारै हराउँदै चाहिँ गइरहेछ त्यही पनि अब हामीले थोरै पढ्नुपर्ने हुन्छ यो के हो त सिडी रोम सिडी रोम भन्छ कम्प्याक्ट डिक्स रिडनली मेमोरी भनेको डाटा पढ्न मात्रै सकिन्छ यहाँ राइट गर्न सकिँदैन अथवा इरेज गर्न सकिँदैन जम्मा जम्मी लगभग कति थियो त सात सय एमबी डेटा त्यो भनेको लगभग चौहत्तर मिनटको अडियो भिडियो स्टार्ट गर्न सक्थ्यो ठिक छ अब सिडिरोमबाट चाहिँ डाटा एक्सेस गर्न फ्लपी भन्दा सजिलो हुन्थ्यो तर अहिलेको हार्ड डिस्क भन्दा अझै पनि के छ त स्लो नै छ अब यहाँनिर चाहिँ कस्तो हुन्छ चा? भने कार्बोनेट पोलिकार्बोनेट कार्बोनेटको वेफर वेफर भनेको बुझ्नुहोस् एकदमै पातलो गोलो जस्तो क्या एकदम पातलो गोलो एउटा हुन्छ कार्बोनेट जसको डायमिटर यति छ यहाँनिर एक सय बिस एमएम र बाह्र मिटर ठिक छ पन्ध्र एमएमको होल छ अब यहाँनिर त्यो वेफरको बाहिर चाहिँ के हुन्थ्यो त यसरी कोट गरिन्थ्यो है यसरी केहीले कोट गरिन्थ्यो थी। ठिक छ त्यो वेफरको बाहिर चाहिँ यसरी कोट गरिन्थ्यो त्यो कोट गर्ने कुरा के रहेछ एलुमिनियम एलोइ छ ठिक छ अब यो एल्युमिनियम फिल्म चाहिँ के हो त भन्दा त्यहाँबाट चाहिँ डिस्कको कुराहरू रिड अथवा इन्फर्मेसन चाहिँ यो एलुमिनियम एलोयमा स्टोर गर्ने काम गर्दोरहेछ ठिक छ अब यो एल्युमिनियम फिल्मको बाहिर चाहिँ प्लास्टिक लगाइँदो रहेछ हेर्नुहोस् है यो एल्युमिनियम फिल्मको बाहिर प्लास्टिक लगाइँदो रहेछ यो प्लास्टिकले चाहिँ यो एल्युमिनियम फिल्मलाई प्रोटेक्ट गर्ने काम गर्दोरहेछ अब कतै स्क्र्याच भयो कतै झऱ्यो अथवा केही भइहाल्यो भने यो प्लास्टिकले यसलाई प्रोटेक्ट गर्दो गर्दोरहेछ ठिक छ प्लास्टिकको पोलिकार्बोनेटले अब यहाँनिर कस्तो हुन्छ भने सिडी रोममा पनि यस्तो स्पाइरलहरू हुनसक्छ यसरी स्पाइरलहरू हुनसक्छ अब यो स्पाइरलहरू लङ स्पाइरलहरूमा चाहिँ यसरी घुमिरहेको हुनसक्छ अब यहाँनिर कस्तो हुन्छ भने ल्यान्ड र पिट भन्ने हुन्छ को है ल्यान्ड भनेको कस्तो भन्दाखेरि यहाँनिर जब अब यहाँ बिस्तारै हामी हेर्न सक्छौँ यहाँनिर हेर्दै जाउँलाई सिडी रोम जेनरली सिङ्गल साइडेड हुन्छ एक साइडमा मात्रै डाटा स्टोर गर्न सकिन्छ ठिक छ अब यो भन्दा नि यस्तो यस्तो स्पाइरल जस्तो के यस्तो स्पाइरल जस्तो हुन्छ यस्तो स्पाइरलमा स्टोर गर्छ आउटर एजबाट स्टार्ट हुन्छ र इनर एजसम्म जान्छ अब ल्यान्ड र पिटको रूपमा स्टोर हुन्छ ल्यान्ड भनेको चाहिँ यसरी सिधा पिट भनेको खाल्डो पिट भनेको साँच्चैमै खाल्डो पनि हो ल्यान्ड भनेको सम्मभाग पिट भनेको त्योभन्दा तलको खाल्डो हुन्छ अब ल्यान्डले चाहिँ के हुन्छ त ल्यान्डमा चाहिँ यसरी रिफ्लेक्ट हुन्छ लाइट र जान्छ यसरी रिफ्लेक्ट हुन्छ तर पिटमा चाहिँ अब के हुन्छ त लाइट स्क्याटर हुन्छ क्या लाइट स्क्याटर हुनु भनेको कसरी बुझिन्छ ए लाइट स्क्याटर हुनु भनेको जिरो र लाइट रिफ्लेक्ट हुँदाखेरि ठ्याक्कै जहाँनिर आउँछ नि त्यो रिफ्लेक्ट भएपछि त त्यहाँनेरि लाइट पुग्छ लाइट पुग्दाखेरि के बुझिन्छ ए यहाँ चाहिँ वान रहेछ यहाँ जिरो रहेछ त्यही भएर यहाँ हेर्नुहोस् त ल्यान्ड भनेको चाहिँ कस्तो हुन्छ त यसरी यहाँनिर सम्म आयो त्यसै गरी यहाँनिर आयो, आया, आया, वान आयो यहाँनिर वान आयो यहाँ जिरो आयो यहाँ वान आयो यसरी आउँछ ठिक छ ल्यान्ड आयो भने वान आउँछ पिट आयो भने चाहिँ जिरो हुन्छ अब यसरी काम हुन्छ यहाँनिर अब यहाँनिर के हुन्छ त त्यो जुन लाइट रिसेप्टरहरू हुन्छ जुनबाट चाहिँ लाइट आइरहेको छ अथवा यहाँबाट लाइट यसरी रिफ्लेक्ट भयो नि यहाँबाट लाइट यसरी रिफ्लेक्ट भयो नि यसरी रिफ्लेक्ट भयो नि यसरी रिफ्लेक्ट भयो नि यसरी रिफ्लेक्ट भयो नि हो यहाँनिर चाहिँ ए यहाँनिर चाहिँ वान रहेछ है भनेर पढ्नको लागि एउटा लाइट रिफ्लेक्टर अथवा रिसेप्टर है लाइट रिसेप्टर हुन्छ र यो लाइट रिसेप्टरले चाहिँ के हुन्छ त लाइट कस्तो हो भनेर थाहा पाउँछ अब जस्तै एकदम धेरै लाइटको यहाँनिर डिफ्युजन भयो अथवा लाइट धेरै रिफ्लेक्ट भयो भने पनि केही लाइट त यसरी बाहिर पुग्न सक्छ नि त हो केही लाइट बाहिर पुग्छ तर यो लाइट जुन चाहिँ यहाँ बाहिर रिफ्लेक्ट भएको छ र यो डिफ्युज अथवा स्क्याटर्ड लाइट जुन आएको छ त्योभन्दा त ओरिजिनल लाइट त धेरै पावरफुल हुन्छ भनेपछि डिफ्युज भएको छ चा, कि छैन भनेर पनि त्यहाँनिर चेक हुन्छ कुरा बुझियो डिफ्युज भएको छ चा, कि छैन त्यो पनि चेक हुन्छ ल डिफ्युज अर एब्सेन्ट लाइटहरू हुन्छ अब यसको डाटा रेटको स्पिड भनेको चाहिँ हन्ड्रेड फिफ्टी केबिपिएस थ्री हन्ड्रेड केबिपिएसदेखि सात हजार आठ सय केबिपिएससम्म हुन्थ्यो अर्को हुन्छ डब्लुआरएम वर्म राइट वान्स रिड मनी एकचोटि राइट गर्ने धेरै पटक रिड गर्ने एकचोटि राइट गर्ने धेरै पटक हामीले के गर्न सकिन्छ त त्यसलाई रिड गर्न सकिन्छ त्यसमा कुनै पनि ठुलो समस्या आइपर्दैन ठिक छ ल यो गर्न सकिन्छ के हो त एकचोटि राइट गर्न सकिन्छ त्यसपछि डिस्कबाट इरेज हुँदैन अब रिराइटेबल हुँदैन किनभने लामो समयको लागि स्टोर गर्ने हो र एक्सिडेन्टली कुनै तरिकाले डाटा गइपोहाल्छ कि भन्ने तरिकाले त्यो राखिएको हुन्छ र लामो समयसम्म डाटाहरू स्टोर गरेर राख्नको लागि यो वर्मको युज हुन्छ इधरको साइज चाहिँ पाँच पोइन्ट दुई पाँचदेखि चौध इन्चसम्म हुन्छ र एक सय चालिस एमबीदेखि तिन भन्दा धेरै पनि हुनसक्छ अर्को चाहिँ इरेजेबल अप्टिकल डिस्क अब इरेजेबल अप्टिकल डिस्क भनेको डाटा हाल्यो फेरि इरेज गर्यो ल्यान्ड र पिटहरू हटाएर फेरि पुरानै फर्ममा ल्यायो होइन इरेजेबल अप्टिकल डिस्कहरू भयो अर्को हुन्छ म्याग्नेटो अप्टिकल डिस्क भन्ने ठिक छ अर्को हुन्छ म्याग्नेटो अप्टिकल डिस्क, डिस्क? अब यो म्याग्नेटो अप्टिकल डिस्क भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो म्याग्नेटिक डिस्क र सिडी रोमकै प्रपर्टीहरू हुन्छ ठिक छ यिनीहरूमा चाहिँ चा? रिड पनि गर्न सकिन्छ राइट पनि गर्न सकिन्छ र यिनीहरू पोर्टेबल पनि हुन्छ यसमा चाहिँ स्टोरेज भनेको दुई सय मेगावाइटभन्दा ज्यादा हुन्छ फ्लपीहरूभन्दा छिटो हुन्छ भन्दा पनि छिटो हुन्छ तर हार्ड डिस्कको स्पिड जति चाहिँ हुँदैन क्या त्यही भएर सामान्यतया हार्ड डिस्क युज हुन्छ अब यहाँनिर हामीले बुझेर जानुपर्ने कुरा भनेको यो एउटा फर्मुला बुझ्ने ठिक छ अक्जिलरी स्टोरेज भनेको के रहेछ त्यो कुराहरू बुझ्नु पऱ्यो होइन यति कुरा बुझ्यौँ भने हामीले चाहिने कुराहरू पुगिहाल्छ यहाँसम्म ठिक छ ल हामीले यहाँसम्म आज पढ्यौँ आज हामीले अक्जिलर स्टोरेजको बारेमा हेरौँ धेरै कुराहरू थिएन है ल अब यहाँसम्म केही बुझ्नु भएन नि तपाईँहरूले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा ना सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि समस्या पऱ्यो केही भयो केही बुझ्नु भएन भने हामीले सम्पर्क गर्नुहोला ठिक छ ल आजको लागि यति नै गरौँ थ्याङ्क यू फर वाचिङ